प्रहरीमा पनि जवानको पेन्सन अवधि 16 वर्ष बनाउने प्रस्ताव ममाथि फेरि राजनीतिक हिंसा भयो भन्दै गुरु घिमिरेको भनाई। नयाँ विचार विकास गर्न लागि परेका छौं भन्दै प्रचण्डले भने। प्रधान न्यायाधीश हटाउँदैमा न्यायले सुधार हुँदैन भन्दै केपी ओलीको धारणा। किताबभित्र खैरो हिरोइन एकजना पक्राउ, एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी मिल्न सक्छन् भन्दै माधव नेपालले भने। शशाङ्क कोइरालाले छाडे सभापतिको उम्मेद्वारमा दाबी, कांग्रेस अब पनि नसोधरी समाप्त हुन्छ भन्दै गगन थापाको भनाई। स्थानीय तहका 1613 कर्मचारीको सरुवा राष्ट्रिय सभा चुनावमा पुस 20 गते उम्मेदवारी दर्ता, एमालेको सम्पत्ति केपी ओलीले खोजेका छन् भन्दै माधव नेपालको भनाई। कांग्रेस महाधिवेशनका लागि काठमाडौँमा 10,000 झण्डा राखिँदै हिमाली भेगका 12 देखि 17 वर्षका बालबालिकालाई मोडर्ना खोप लगाउने तयारी। पछिल्लो 24 घण्टामा नेपालमा थप 315 जनामा कोरोना संक्रमण पुष्टि, 304 जना निको। 37 अङ्कले घट्यो मृत्यु परिसूचक, कारोबार रकम पनि सुस्तायो। विमानस्थलमा चरा र वन्यजन्तु धपाउन पटका पड्काउन पाउनुपर्ने माग, चिनीको प्रति केजी मूल्य 100 रुपैयाँ पुग्यो। नेपालमा पनि भेटिए ओमिक्रोन भेरिएन्टबाट संक्रमित, बेलायत लैजाने नेपाली नर्सको तलब वार्षिक 75 लाखसम्म हुने। ओमिक्रोन भेरिएन्ट भित्रिन नदिन बेनगञ्ज सीमामा स्वास्थ्य परीक्षण अनिवार्य, निखिल उप्रेतीले बनाउने नयाँ फिल्म चर्चामै सीमित। एस्ट्राजेनेकाको पहिलो डोज लिएको 9 हप्तापछि मोडर्ना खोप लगाउँदा इम्युनिटी सुदृढ हुने, बाइडेन राष्ट्रपति भएपछि अमेरिकी सेनाको विश्वास घट्यो। कोभिड उपचारमा प्लाज्मा थेरापी प्रयोग नगर्न WHO को सुझाव, कमल थापा भन्छन् अन्य पार्टीमा पनि राजाको हस्तक्षेप हुन सक्छ, म धर्म सङ्कटमा परेको छु। सुदूरपश्चिममा कोरोना संक्रमित बढ्न थाले, ओमिक्रोनको आशंकामा परीक्षण गर्न काठमाडौँ पठाउन थालियो स्वाब। छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष बीच कुटाकुट, प्रधान न्यायाधीश महाभियोग सम्बन्धी नेपाल बारलाई दलहरूको निराशाजनक जवाफ। 33.5 किलो सुन प्रकरणमा गोरेका सहयोगी काले धरोटीमा छुटे, प्रधान न्यायाधीश हराउँदैमा न्यायले सुधार हुँदैन भन्दै केपी ओलीको भनाई। सर्वोच्चले ढुङ्गानाको मुद्दामा दियो सरकारलाई कारण देखाउ आदेश, मन्त्री भन्छन् MCC पेश गरेर अमेरिकालाई सन्देश दिन संसद बैठक डाकिएको हो। दर्शक महानुभाव नमस्कार, स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन रूपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रहरीमा पनि जवानको पेन्सन अवधि 16 वर्ष बनाउने प्रस्तावको प्रसङ्गबाट। नेपाल प्रहरीका जवानहरूको पेन्सन अवधि 16 वर्ष बनाउने प्रस्ताव अघि बढेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले पठाएको प्रस्तावलाई गृह मन्त्रालयले निर्णयार्थ अघि बढाएको छ। मन्त्रालय उच्च स्रोतका अनुसार मन्त्रालयको शर्तसहित पेन्सन अवधि घटाउने प्रस्ताव बारेमा छलफल गरिरहेको छ। स्रोत भन्छ अर्थ मन्त्रालय, लोकसेवा आयोग र लगायतका विभिन्न निकायसँग छलफल चलिरहेको छ। केही सातामै प्रहरी नियमावली संशोधनको निर्णय हुन सक्छ। मन्त्री परिषदले गत वर्ष 29 पुसमा दैनिक सेवा नियमावली संशोधन गर्दै नेपाली सेनामा फलोअर्स तथा सिपाहीले 16 वर्ष सेवा अवधि पूरा गरेर स्वैच्छिक अवकाश लिएर निवृत्ति भरण पाउने व्यवस्था लागू गर्ने निर्णय समेत गरेको थियो। तर पेन्सन पाउन 20 वर्ष कुर्नुपर्ने शर्त राखिएको थियो। सेनामा यो निर्णय लागू भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा पनि यो निर्णय लागू हुनुपर्ने माग गरिँदै आएको थियो। गृह मन्त्रालयका एक अधिकारी भन्छन् यो सिपाहीको मनोबलसँग जोडिएको विषय हो। पेन्सन अवधि घटाउने कुरा सकारात्मक दिशातिर अघि बढिरहेको छ। हाल गृहले पनि प्रहरी निरीक्षकदेखि माथिको पदमा 20 वर्ष, जुनियर प्रहरी अधिकृतको हकमा 18 वर्ष र सिपाही फलोअर्सको हकमा 16 वर्ष पेन्सन अवधि बनाउने प्रस्ताव गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराको राजीनामाबाट न्यायले सुधार नहुने बताएका छन्। नेपाल बार एसोसिएसनको टोलीसँग मंगलबार आफ्नै निवास बालकोटमा भएको कुराकानीमा उनले प्रधान न्यायाधीशको राजीनामा वा महाभियोगबाट न्यायिक सुधारको सुरुवात नहुने बताएका हुन्। कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबरालाई महाभियोग लगाएर हटाउन ओलीको सहयोग मागेका थिए, तर उनले राजीनामा वा महाभियोगले न्यायालयको सुधारको बाटो नखोल्ने बताएको धारणा राखेका छन्। तपाईहरूको कुरा थुपै जायज छ, कानून व्यवसायीहरूलाई उनले भनेका छन्, तर प्रधान न्यायाधीशको राजीनामा प्रस्थान बिन्दु होइन, अन्त्य हो। त्यसबाट न्यायिक सुधार अगाडि जान्छ भन्ने होइन, पूर्णविराम लगाउने हो। पूर्व प्रधानमन्त्री केपी ओलीले क्यान्सरको उपचारको कुरा मनसाएर नहुने टिप्पणी गरेका छन्। उनले न्यायालय अहिले स्वच्छ र निष्पक्ष दुवै नभएको जिकिर गरेका छन्। न्यायालय न स्वच्छ रह्यो न निष्पक्ष रह्यो। केपी ओलीले कानून व्यवसायीले भनेका छन्, यहाँहरूले स्वच्छताको त कुरा उठाउनु भयो, निष्पक्षताको प्रश्न उठेन कि जस्तो लाग्यो, आफू अधिवक्ता भएकाले पो हो कि भन्दै उनले प्रश्न पनि गरेका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी आपसमा मिल्ने सम्भावना रहेको बताएका छन्। मंगलबार सुनसरीको इटहरीमा आयोजित कार्यक्रममा उनले एमालेलाई संविधान नमान्ने र गणतन्त्र उल्टाउन चाहने शक्तिका रूपमा चित्रित गरे। संविधानलाई नमान्ने लोकतान्त्रिक समाजवादी गणतन्त्र उल्टाउन चाहने राप्रपा र केपी शर्मा ओली नेतृत्वको एमाले एक ठाउँमा उभिने अवस्था छ। उनले भनेका छन्, हामी त्यहाँ एमालेमा भएको भए के हुन्थ्यो, हालत त हरिबिजुक हुन्थ्यो भन्दै उनले भनेका छन्। पहिलो आफ्नो समूहमा रहेका र पार्टी विभाजन गर्दा साथ नदिएर एमालेमै बसेका नेताहरू भीम रावल, घनश्याम भुसाल लगायतलाई लक्षित गर्दै नेता नेपालले त्यहाँ भएका मान्छेको हालत भए जस्तै भन्दै उनले उदाहरण समेत दिएका छन्। एमालेका धेरै नेताहरूलाई अध्यक्ष ओलीको व्यवहार र निर्णय चित्त नबुझे पनि बोल्न नसक्ने अवस्थामा रहेको उनले टिप्पणी गरेका छन् भने उकुस मुकुस छ, सुतौ निन्द्रा नलाग्ने, उठौ चेन नहुने नेता नेपालले भने भिजुक छ यी ओली, सुध्रिनेवाला छैनन् त्यो जमात क्रान्तिकारी रहेन भन्दै माधव नेपालले भनेका छन्। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनका लागि आयोजक जिल्ला काठमाडौँमा मात्र करिब 10,000 पार्टीका झण्डा र चुनाव चिन्ह रुख अंकित झण्डा सडकका पोलमा राख्न सुरुवात गरिएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले मंगलबार पार्टीको झण्डा हस्तान्तरण गरी महाधिवेशन स्थल भ्रिकुटी मण्डपबाट पोलमा झण्डा लगाउने अभियानको प्रारम्भ गरेका हुन्। मंगलबार सडकहरूका पोलहरूमा झण्डा लगाउने तथा विभिन्न स्थानमा स्वागत गेट बनाउने कार्य प्रारम्भ गरेको उनले जानकारी दिएका छन्। महाधिवेशनका लागि स्वागत तथा श्रृंगारको जिम्मेवारी पाएका कांग्रेस काठमाडौँका सचिव गोविन्द पुरासैनी संयोजकताको उपसमितिले कोटेश्वर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौशाला माइतीघर, मण्डला त्रिपुरेश्वर, थापाथली, कालीमाटी, त्रिचन्द्र कलेज, बागबजार, सिंहदरबार, महाराजगञ्ज, बल्खु, बालाजु क्षेत्रमा ठूला 14वटा स्वागतदार बनाउन सुरु गरेको छ भने यसबाहेक महाधिवेशन स्थल भ्रिकुटी मण्डप वरपर झण्डै 10 स्वागतदार बनाइने सचिव पुरासैनीले बताउनु भएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सम्भावित जोखिमलाई ध्यानमा राख्दै बेरगञ्ज सीमा क्षेत्रमा हेल्थ डेस्क स्थापना गरी अनिवार्य स्वास्थ्य परीक्षण थालिएको छ। भारतबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको पर्साका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र 9 DCCMC को निर्णय अनुसार भारतबाट आउनेहरूलाई सबैलाई अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्ने सहायक प्रमुख जिल्लाधिकारी भीमाकान्त पौडेलले जानकारी दिनुभएको छ। उनका अनुसार बेरगञ्जको शंकराचार्य गेटमा आवागमनमा कडाई गर्नुका साथै स्वास्थ्य परीक्षण अनिवार्य गरिएको हो भने नेपाल र भारत दुवै देशमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित भेटिएसँगै नेपालको सीमावर्ती बेरगञ्ज नाकामा उच्च सतर्कता समेत बढाइएको छ। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भइसकेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरुमा पनि तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारी दिइसकेका छौं। सोमबार स्वास्थ्य मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा सहप्रवक्ता समीर कुमार अधिकारीले नेपालमा पनि ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिनुभएको थियो। एकजना 66 वर्षीय विदेशी नागरिक र उनीसँग सम्पर्कमा रहेका 71 वर्षीय अर्का नेपाली नागरिकमा यही मंसिर 19 गते ओमिक्रोन संक्रमण पुष्टि भएको थियो भने मन्त्रालयका अनुसार उनीहरूको मंसिर 7 गते परीक्षण गरिएको थियो। दुवै जनाले कोरोना भाइरस विरुद्धको खोप पनि लगाएका थिए। गत मंसिर 3 गते नयाँ भेरिएन्ट पुष्टि भएकाले देश हुँदै 66 वर्षीय विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल प्रवेश गरेका थिए भने नेपाल आउँदा नियमअनुसार PCR रिपोर्ट नेगेटिभ तथा खोपको मात्रा पूरा गरेको समेत पाइएको थियो। तर कोभिड-19 सँग मिल्दाजुल्दा लक्षणहरू देखिएको थियो। त्यसपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टिकुमा जेन सिक्वेन्सिङ विधिबाट परीक्षण गर्दा 19 गते ओमिक्रोन नेपालमा पहिलो पटक पुष्टि भएको थियो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले यस्तो जानकारी समेत दिनुभएको थियो। पछिल्लो समय विदेशबाट आउनुभएका 2 जना नागरिकहरू जसलाई शंका लागेर परीक्षण गर्न हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाएका थियौं, जसमा 19 गते राति कोरोना संक्रमण पुष्टि भएको थियो भने उनले भनेका छन् ओमिक्रोन भेरिएन्टको पहिलो संक्रमण हो। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। उहाँहरूमा कुनै पनि लक्षण देखिएको छैन। उहाँ स्वास्थ्यकर्मीहरूको निगरानीमा हुनुहुन्छ भन्दै उहाँले बताउनु भएको छ। सरकारले थालेको छलफल अनुसार नेपाली नर्सले बेलायतमा मौका पाएमा आकर्षक आम्दानी गर्ने देखिएको छ। बेलायतले आफ्ना नर्सहरूले बेलायतमा मासिक 4000 पाउन्ड स्टर्लिङसम्म पाइरहेकाले त्यस्तै अनुसार तलब दिने प्रस्ताव समेत गरेको छ। बेलायतमा नेपाली नर्सहरूलाई रोजगारीको अवसर दिने बारेमा दुई देशबीच औपचारिक संवाद पनि अघि बढिसकेको बताइएको छ भने बेलायत सरकारले औपचारिक पत्र काटेर नेपाली नर्सहरूलाई आफ्नो नेशनल हेल्थ प्रोग्राम अन्तर्गत अवसर दिन चाहेको पनि बताएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एक कार्यदल नै बनाएर वार्ता अगाडि बढाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहप्रवक्ता डण्डुराज घिमिरेका अनुसार बेलायतले विभिन्न देशमा गरेर 1 लाख नर्स लैजान खोजेको बुझिएको छ। तर नेपालबाट कति नर्स कहिलेसम्म कुन मापदण्ड विधि प्रक्रियाबाट लैजाने चाहेको हो भन्ने प्रश्न नभएको उनले बताएका छन्। यसबारेमा वार्ता गर्न मन्त्रालयकी सहसचिव बिनु बज्राचार्यको संयोजकतामा बनेको समितिले छलफल अघि बढाएको घिमिरेले जानकारी दिनुभएको छ। अनौपचारिक टिममा बेलायत सरकारले नेपालबाट 10,000 जना नर्सहरूलाई रोजगारी दिन सक्ने समेत बताएको छ भने छनौट भएर जाने नर्सहरूले वार्षिक 48,000 पाउन्ड स्टर्लिङ मासिक 4000 पाउन्ड अर्थात् करिब 75 लाख रुपियाँसम्म तलब पाउने जानकारी बेलायतले दिएको मन्त्रालयका प्रवक्ता घिमिरेले बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा पूर्व राजा ज्ञानेन्द्र शाह र निर्मल निवासको हस्तक्षेप सम्बन्धी यथेष्ट प्रमाण आफूसँग सुरक्षित रहेको दावी समेत गरेका छन्। निर्मल निवासबाट राप्रपामा विगतदेखि नै हस्तक्षेप हुँदै आएको भन्दै थापाले राप्रपालाई राजाको भजन मण्डली हुन नदिने समेत बताएका छन्। 100% राजावादीहरू भएको पार्टीमा राजाको ठाडो हस्तक्षेप भएको भन्दै उनले राज संस्था स्थापित हुँदा अन्य पार्टी र राजनीतिमा पनि राजाको हस्तक्षेप हुन सक्ने आशंका गरेका छन्। यसबाट आफू धर्म सङ्कटमा परेको पनि उनले उल्लेख गरेका छन् र उनले भनेका छन् अहिले 100% राजावादीहरू भएको पार्टीमा त राजाको ठाडो र फोहोरी हस्तक्षेप हुन्छ भने भोलि राज संस्था विस्थापित हुँदा अन्य पार्टी र राजनीतिमा राजाको हस्तक्षेप हुँदैन भनेर भन्ने हाम्रो नैतिक धरातल समाप्त भएको छ भन्दै उनले भनेका छन्। विगतमा चाहिँ राजाबाट प्रजातन्त्र र प्रजातान्त्रिक संस्थाबाट हस्तक्षेप हुँदैन भनेर अब हामीले कुन मुखले भन्ने उनले प्रश्न गर्दै भनेका छन्। अत्यन्त प्रतिकूल अवस्थामा पनि राष्ट्रताको एजेन्डा बोकेर हिँडेको म र राप्रपालाई अहिले परेको पीर यही हो, म नैतिक र धर्म सङ्कटमा परेको छु भन्दै उनले बताएका छन्। कोरोना भाइरसबाट संक्रमितको बिरामीहरूको नमुना परीक्षण गर्न सुदूरपश्चिमबाट काठमाडौँ पठाउन थालिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको आशंकामा नमुना परीक्षण गर्न काठमाडौँ पठाउन थालिएको हो। संक्रमितहरूमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन हो कि होइन भन्ने पत्ता लगाउने व्यवस्था काठमाडौँको टेकु-स्थित केन्द्रीय प्रयोगशालामा मात्रै भएकाले नमुनाहरू काठमाडौँ नै पठाउनु पर्ने बाध्यता रहेको छ। भारतबाट फर्किने नागरिकहरूको सीमानाकामा नियमित कोरोना परीक्षण गरिदिएको छ भने संक्रमण रिपोर्ट पोजिटिभ देखिएकाहरूलाई आइसोलेसनमा राखेर नमुना सङ्कलन गरी काठमाडौँ पठाउन थालिएको प्रदेश सामाजिक विकास मन्त्रालय जनाएको छ। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख तथा प्रवक्ता नरेन्द्र कार्कीले भारतबाट फर्किनेहरूको संक्रमण देखिएपछि सम्बन्धित स्थानीय तह स्वास्थ्य कार्यालय र अस्पतालको समन्वयमा प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई परीक्षणका लागि नमुना काठमाडौँ पठाउने जिम्मेवारी दिएको समेत बताइएको छ। जिल्ला अदालत मुरुङले 33.5 किलो सुन तस्करी प्रकरणका अभियुक्त काले भनिने कृष्ण गोपाल अग्रवाललाई धरोटीमा छाड्न आदेश दिएको छ। आइतबार पक्राउ परेका अग्रवाललाई प्रहरीले मंगलबार जिल्ला अदालत मुरुङमा उपस्थित गराएको थियो। न्यायाधीश भरत लम्सालको इजलासले थुनछिक बहसपछि उनलाई 2 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएका श्रेष्ठदार टिकेन्द्र बिरजङ राणाले जानकारी दिनुभएको छ। तस्करी गरेर ल्याएको 33.5 किलो हराएपछि यो गृहका नाइकी चुडामणि उप्रेती गोरेको समूहले यातना दिने क्रममा भरिया सनम साके मारिएका थिए भने गोरेसहित 77 जना विरुद्ध दायर भएको अपराधिक समय स्थापना र सामाजिक सञ्जाल र सुनको अवैध चोरी पैठारी र निकासी अपहरण र शरीर बन्धक तथा कर्तव्य ज्यान मुद्दामा पनि काले प्रतिवादी रहेका थिए। न्यायाधीश लम्सालकै इजलासले सुन तस्करी एवं सनम साके हत्या प्रकरण सम्बन्धी मुद्दाको फैसला गत असोज 19 गते गरेको थियो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बोर्ड बैठक अर्को साता वाशिंटन स्थित एमसीसी मुख्यालयमा बस्दैछ। बैठकका 6वटा एजेन्डामा नेपाल सम्झौता तेस्रो नम्बरमा रहेको छ। अमेरिकाले सो बोर्ड बैठक अघि नै एमसीसी नेपाल सम्झौता अनुमोदन बारेमा ठोस निर्णय लिन नेपाल सरकार र संसदभित्र रहेका प्रमुख राजनीतिक दललाई ताकेता गरिएको छ, तर सत्तारूढ गठबन्धन र प्रतिपक्षी दलबीच एमसीसी बारेमा ठोस सहमति जुट्न सकेको छैन। एमसीसी बोर्ड बैठकले दिन संसद बैठक आह्वान गरिएको छ भने एमसीसी सम्झौता पेश गर्नकै लागि मङ्सिर 28 गते संसदका दुवै सदनको बैठक आह्वान गरिएको एक मन्त्रीले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अघि बढाउने बारेमा सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य दलहरूसँग पटक पटक छलफल गरिसक्नु भएको छ। फेरि पनि छलफल हुन सक्छ। जसपाका नेता ती मन्त्रीले भनेका छन् एमसीसी तत्कालै अनुमोदन हुन नसके पनि संसद बैठकमा पेश गर्न सकि अमेरिकालाई सन्देश प्रवाह गर्न सकिने बुझाइ प्रधानमन्त्री शेरबहादुर देउवाको रहेको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले 14औं महाधिवेशनमा सभापति पदमा दाबी छाड्न तयार भएका छन्। मंगलबार नेता प्रकाशमान सिंहको निवासी चाक्सीबारीमा बसेको बैठकमा कोइरालाले रामचन्द्र पौडेल, प्रकाशमान सिंह र शेखर कोइरालाबीच सहमति भई आफू सभापतिमा दाबी छाड्न तयार रहेको बताएका छन्। बैठकमा उनले सबभन्दा पपुलर आफू भएको दाबी गरेका थिए, तर साझा उम्मेद्वार दिन नसक्ने हो भने हार्ने भएकाले सभापतिमा दाबी छाड्न आफू तयार रहेको बताएका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री कोइरालाले भनेका छन्, तपाईहरू मिलेर आउनुहुन्छ भने मेरो आपत्ति छैन। मैले त छाडे 3 जनामा छलफल भइरहेको छ। अब साझेदार उम्मेद्वार दिने सम्भावना बढेको छ। कतिपयले भोटिङ गरेर उम्मेद्वार छान्न सुझाव दिएको भए पनि त्यो उपयुक्त नभएको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले आफ्नो पार्टी अब पनि नसुध्रिए समाप्त हुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता थापाले कांग्रेस नसुध्रिए समाप्त भएर जाने बताएका हुन्। उनले पार्टी सकिए आफ्नो र पार्टीका 9 लाख कार्यकर्ताको भविष्य पनि समाप्त हुने बताएका छन्। नेता थापाले 9 लाख पार्टीका कार्यकर्ताहरूलाई कांग्रेसको रुख चिन्हमा मत नहाले कांग्रेस सकिन्छ भन्ने बोध गराए मात्रै विजय बन्ने बताएका छन्। उनले भनेका छन्, नेपाली कांग्रेस चुनाव जित्छौं भनिरहँदा आम जनताले कांग्रेसले किन जित्नुपर्छ भन्ने कुराको बोध गराउन आवश्यक रहेको छ। चुनाव भन्दा परेको अवस्था हेरेर अघि बढे मात्रै कांग्रेस सफल बन्न सक्छ। उनले भनेका छन्, कसले बिगार्यो कांग्रेस भन्ने मात्र होइन, कसले सुधार्छ कांग्रेस भन्ने मात्र होइन। किन सुधार्ने कांग्रेस? कांग्रेस सुध्रियो भने के हुन्छ? सुध्रेन भने कांग्रेस सकिन्छ। कांग्रेस सकियो भने के हुन्छ भन्दै गगन थापाले प्रश्न पनि गरेका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा थप 315 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 9386 जनाको पीसीआर परीक्षण गर्दा 272 जना र 2424 जनाको एन्टिजेन परीक्षण गर्दा 43 जना गरी 315 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 304 जना निको भएका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,18,764 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,545 पुगेको छ र 8,05,205 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,352 जना रहेका छन्, जसमध्ये 6,013 जना होम आइसोलेसनमा रहेका छन् भने 339 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 123 जनाको आइसियु र 30 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका एक बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 30 जना कोरोना संक्रमित थपिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल आसपासबाट चरा र वन्यजन्तु धपाउनका लागि पटका पड्काउन पाउनुपर्ने माग गरेको छ। प्राधिकरणका निमित्त उपमहाप्रबन्धक तथा प्रवक्ता देवेन्द्र लाल कर्णले भारतका अधिकांश विमानस्थलमा यस्तै तरिकाबाट विमानस्थलबाट चरा तथा वन्यजन्तु धपाउने गरिएको भन्दै नेपालमा समेत सोही उपाय अपनाउन सकिने बताएका छन्। मंगलबार नागरिक उड्डयन संगठन आइकाओको स्थापना दिवस पारित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको कार्यशालामा आफ्नो प्रस्तुति दिँदै उनले यस्तो माग गरेका हुन् भने उनले पर्यटन मन्त्री प्रेमाले तथा पर्यटन मन्त्रालयका सचिव महेश्वर न्युपानेसँग यसका लागि सहजीकरण गरिदिन आग्रह समेत गरेका छन्। पछिल्लो समय चिनीको प्रति केजी मूल्य 100 रुपियाँ पुगेको छ। असारता किलोमै 25 रुपियाँले वृद्धि भएर चिनीको मूल्य 100 रुपियाँसम्म पुगेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। गत असारमा चिनीको बजारमा मूल्य 75 रुपियाँ मात्र थियो भने असारमा चिनीको मूल्य नियन्त्रित नै थियो, तर त्यसयता निरन्तर बढेर 100 रुपियाँ पुगेको छ। खुद्रा व्यवसायी कविन श्रेष्ठले भने होलसेलमा नै चिनीको मूल्य 93 रुपियाँ भन्दा माथि पुगेको छ। बजारमा भारतीय चिनी मात्रै रहेको र हरेक दिन जसो मूल्य बढेर ग्राहकलाई भन्न पनि लाज भएको श्रेष्ठले बताएका छन्। नेपाल खुद्रा व्यापार संघका निवर्तमान अध्यक्ष पवित्रा बज्राचार्यका अनुसार अहिले 50 किलो एक बोरा चिनीको होलसेल मूल्य कम्तीमा 4,625 रुपियाँ पर्छ भने केही होलसेलरले 5,000 सम्ममा चिनी बिक्री गर्ने गरेका छन्। अभिनेता निखिल उप्रेती चलचित्र भैरवको निर्देशनपछि अर्को चलचित्र लिएर आउन सकेका छैनन्। निखिलकै निर्देशनमा चलचित्र कमिटमेन्ट 60 आवर्सको छायाङ्कन नभएको पनि होइन, तर निकै तामझामका साथ पत्रकार सम्मेलनको आयोजना गर्दै घोषणा गरिएको यो चलचित्र छायाङ्कन पुरा नहुँदै बीचमै रोकिएको थियो। निखिलले चलचित्र कमिटमेन्ट 16 आवर्स मुम्बईमा अलपत्र परेका नेपाली युवतीको उद्धार सम्बन्धी कथामा बनाइरहेका थिए। चलचित्र छायाङ्कन नेपालसँगै विभिन्न देशमा पनि गर्ने योजना उनको रहेको थियो, तर हल्लाखुबी भएको यो चलचित्रमा काम रोकिन पुग्यो। त्यसपछि निखिलले अर्को चलचित्र आयो भैरव पनि बनाउने चर्चा रहेको थियो। भैरव चलचित्रको सिक्वेलको रूपमा बन्न लागेको चलचित्रमा निखिलसँग अभिनेत्री सञ्जिता लुटेलले काम गर्ने खबर सार्वजनिक भएको थियो। निखिलले पनि त्यो चलचित्रको कामलाई अगाडि बढाएका थिए, तर आयो भैरव पनि हल्ला धेरै भयो, काम भने भएन। नेपालले चलचित्रमा एक्सनको राजा भनेर चिनिएका निखिल फेरि नयाँ चलचित्र बनाउने तयारीमा रहेको खबर बाहिरिएको छ। सञ्चारकर्मीसँगको कुराकानीमा उनले आफूले नयाँ चलचित्र बनाउने र त्यो चलचित्र पूर्ण रूपमा व्यावसायिक हुने समेत उहाँले बताउनु भएको छ। बेलायतमा गरिएको एक परीक्षणले कोभिड-19 को एस्ट्राजेनेका वा फाइजर खोपको पहिलो डोज लगाएको 9 हप्तापछि मोडर्ना खोप प्रयोग गर्दा इम्युनिटी थप राम्रो हुने देखिएको छ। कोभिड-19 खोपको सम्मिश्रण सम्बन्धी हालै बेलायतका वैज्ञानिकहरूले गरेको कमकोप 2 नामक परीक्षण एस्ट्राजेनेका वा फाइजरको पहिलो डोज लगाएको 9 हप्तापछि मोडर्नाको दोस्रो डोज लगाउँदा रोग प्रतिरोध क्षमता इम्युनिटी थप सुदृढ हुने देखिएको समेत बताइएको छ। एस्ट्राजेनेकाको पहिलो डोज लगाएपछि मोडर्ना वा नोभाभ्याक्सको डोज लगाउँदा विकास हुने एन्टिबडी र टी सेलको प्रतिक्रिया एउटै खोपको 2 डोज लगाउँदा विकास हुने एन्टिबडीबाट भन्दा बढी अक्सफोर्ड विश्वविद्यालयका अनुसन्धानकर्ताले बताउनु भएको छ। अमेरिकामा पछिल्लो समय त्यहाँका नागरिकमा सेनाप्रतिको विश्वासमा कमी आएको एक सर्वेक्षणले देखाएको छ। गत हप्ता सार्वजनिक गरिएको रोनाल्ड रेगन इन्स्टिच्युटको सर्वेक्षण अनुसार पछिल्लो 3 वर्षमा सेनाप्रति पूर्ण विश्वास गर्ने अमेरिकाको संख्या 25% बिन्दुले घटेर 45%मा झरेको पाइएको छ। जो बाइडेन राष्ट्रपति भएपछि पछिल्लो 9 महिना यता सेनाप्रतिको विश्वासमा 11% बिन्दुले घटेको देखिन्छ, तर यो दर अन्य निकायको हकमा अझ कम रहेको छ। सर्वेक्षणमा सहभागी मध्ये केवल 19%ले राष्ट्रिय पदप्रति पूर्ण विश्वास रहेको बताएका छन्, जुन संख्या फेब्रुअरीमा 30% रहेको थियो। त्यस्तै पछिल्लो 3 वर्षमा कानुन पालना गराउने निकायको विश्वास 50%बाट घटेर 33%मा झरेको छ। सञ्चार माध्यमप्रतिको विश्वास समेत 16%बाट घटेर 10% पुगेको बताइएको छ।
विश्व स्वास्थ्य संगठनले कोभिड-19बाट संक्रमित मानिसको उपचारका क्रममा निको भएका संक्रमितको ब्लड प्लाज्मा प्रयोग नगर्न भनेको छ। संक्रमितको अवस्थामा सुधार नदेखिएको र भेन्टिलेटरको आवश्यकता पनि नघट्नेका कारण विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 मुक्त व्यक्तिको ब्लड प्लाज्मा प्रयोग नगर्न सुझाव दिएको TRT वर्ल्डले जनाएको छ। विद्यमान तथ्यले संक्रमण मुक्त व्यक्तिको ब्लड प्लाज्माबाट बिरामीको अवस्थामा सुधार नहुने र भेन्टिलेटरमा राख्नुपर्ने देखाएको WHO को भनाइ थियो भने यस्तै WHO ले सोमबार एक विज्ञप्ति जारी गर्दै ब्लड प्लाज्मा उपचार विधिमा धेरै समय लाग्ने समेत बताएको छ। WHO का अनुसार अन्तर्राष्ट्रिय वैज्ञानिक प्यानलले सामान्य तथा गम्भीर दुवै खाले कोभिड संक्रमितको उपचारमा ब्लड प्लाज्मा प्रयोग नगर्ने सुझाव दिएका छन् भने सामान्य गम्भीर र अति गम्भीर झण्डै 16,236 कोभिड संक्रमितमा 16 पटक गरिएको परीक्षणपछि विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष विश्वनाथ ढुङ्गानाको मुद्दामा सर्वोच्च अदालतले सरकारलाई कारण देखाऊ भन्दै आदेश जारी गरेको छ। सर्वोच्चले सरकारलाई कारण देखाऊ आदेश दिँदै बोर्डका तत्कालीन अध्यक्ष ढुङ्गानाले बर्खास्त गर्नुको कारण पनि सोधेको छ। न्यायाधीश तेजबहादुर केसीको इजलासले कारण देखाऊ भनी आदेश जारी गर्दै ढुङ्गानालाई बर्खास्त गर्नुको कारण समेत सोधेको हो भने ढुङ्गानाले आफूलाई गैर कानुनी रूपमा पदबाट हटाएर अन्याय गरेको भन्दै पुनर्बहाली गरी पाऊँ भन्दै कार्तिक 7 गते सर्वोच्चमा रिट हालेका थिए। तर सर्वोच्चले ढुङ्गानाको माग अनुसार अन्तिम आदेश भने दिएन। अर्थ मन्त्रालयको सिफारिसमा असोज 19 को मन्त्री परिषदको बैठकले ढुङ्गानालाई बर्खास्त गरेको थियो। नेपाली कांग्रेसका नेता गुरु घिमिरेले आफूमाथि दोस्रो पटक राजनैतिक हिंसा भएको टिप्पणी गरेका छन्। प्रदेशको सभापतिमा चुनाव लडेका उनी सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोलाको समूहका उम्मेद्वार उद्धव थापासँग 2 मतको अन्तरले पराजित भएका थिए। घिमिरे रामचन्द्र पौडेल समूहका उम्मेद्वार थिए भने मंगलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता घिमिरेले पार्टीको आन्तरिक चुनावमा जित हार स्वाभाविक भएको बताएका छन्। तर प्रदेशको चुनाव अन्य मूल्य मान्यताको राजनीतिको स्खलनको जीवन्त दृष्टान्त भएको भन्दै उनले भनेका छन् मूल्य मान्यता र आदर्श कुल्चिएर निर्वाचनमा सत्ताको दुरुपयोग भएको छ। प्रतिनिधि सभा निर्वाचनमा आफूलाई टिकट नदिएर पार्टी सभापति शेरबहादुर देउवाले राजनीतिक हिंसा गरेको भन्दै उनले भनेका छन् अहिले फेरि राजनीतिक हिंसा भएको छ, सत्ताको चरम दुरुपयोग भएको छ भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको ध्यान नयाँ विचारको विकास गर्दै देशलाई एकताबद्ध गर्नमा रहेको बताएका छन्। कुमलटारमा मंगलबार आयोजित पर्सा जिल्लाबाट नेकपा एमाले तथा जनता समाजवादी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा स्वागत गर्दै उनले मुलुकलाई नयाँ गति दिने गरी विकास गर्न विचार लागि परेको समेत बताएका छन्। अध्यक्ष प्रचण्डले त्यसकारण अहिले यो पटक देशैभरि बलियो पार्टी बनाउनु पर्छ भन्ने हामी लागि परेका छौं। हाम्रो अध्ययन अब समाजवादी क्रान्तिको कसरी विकास गर्ने भन्नेमा छ। उनले मधेसकै पहिचान र अधिकारका निम्ति आफूहरूले लडाई लडेको समेत बताएका छन्। उनले भनेका छन् देशमा मधेसी जनतामा भ्रम दिने काम पनि भएको थियो, तर अहिले मधेसमा माओवादी केन्द्रप्रति लहराएको छ। म मधेसका विभिन्न जिल्लाका कार्यक्रममा जाँदा मैले जनतामा माओवादीप्रति उत्साह देखेको छु भन्दै प्रचण्डले भनेका छन्। प्रहरीले प्रतिबन्धित लागू औषध 23 ग्राम खैरो हिरेन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बनगाउँ नगरपालिका 1 सल्यान सल्ली बजार बस्ने 30 वर्षीय रमेश डीसी रहेका छन्। इलाका प्रहरी कार्यालयबाट काकरभिट्टाबाट खटिएको प्रहरीले मेची खोलाको पुरानो पुलमा चेकजाँच गर्ने क्रममा उनलाई 23 ग्राम लागू औषध खैरो हिरेन सहित पक्राउ गरेको हो। उनले उक्त लागू औषध झोलाभित्र रहेको किताबभित्र हरियो पातलो प्लास्टिकले बेरी लुकाएका थिए। पक्राउ गरेका उनलाई इलाका प्रहरी कार्यालय काकरभिट्टामा राखे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालयका काकरभिट्टाले जनाएको छ। सरकारले स्थानीय तहका 1600 जना भन्दा बढी कर्मचारीको काज सरुवा गरेको छ। सँगै मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहका 1613 जना कर्मचारीको काज सरुवाको निर्णय मंगलबार सार्वजनिक गरेको हो। स्थानीय तहमा कार्यरत र अपायक भएका कर्मचारीहरूलाई उनीहरूको निवेदनका आधारमा कामकाज गर्ने गरी अर्को स्थानीय तहमा खटाउने निर्णय भएको थियो भने मन्त्रालयका प्रवक्ता एवं सहसचिव वसन्त अधिकारीले भने अनुसार निवेदन दिएकाहरू मध्ये मापदण्ड पुगेकाहरूको हकमा निर्णय भएको हो। उनका अनुसार स्थानीय तहका कर्मचारीहरूको सरुवा सम्बन्धी कानुन व्यवस्थाको अभावका कारण अहिले अन्तर स्थानीय तह कामकाजमा खटाइएको भनी निर्णय भएको छ भने नयाँ संविधान जारी भएपछि लोकसेवा आयोगले लिएको परीक्षामा उत्तीर्ण भई नियुक्त भएका स्थानीय तहका कर्मचारीहरूलाई मात्रै मन्त्रालयले सरुवा गरेको हो भने सरुवा भएर हिँड्ने र जाने दुवै स्थानीय तहको सहमतिमा मात्रै कागजको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन तालिका र कार्यक्रम स्वीकृत गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पुस 20 गते उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ भने 21 गते उम्मेदवारीमा दाबी विरोधको उजुरी दिने, 22 र 23 गते उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने, 24 गते उम्मेदवारले नाम फिर्ता लिने र 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका बनाइएको छ। सोही दिन उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र तोकिएका मतदान केन्द्र माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने आयोगले जनाएको छ।
नेकपा एमालेको सम्पत्ति केपी शर्मा ओलीले खोसेर लगेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बताएका छन्। इटहरीमा पार्टी कार्यालय निरीक्षणका लागि पुगेका उनले एमालेको भौतिक र नगद सम्पत्ति केपी ओली समूहले खोसेर लगेको बताएका छन्। जोड्दै जाने हो भने कति अरब पुग्ने हो भौतिक सम्पत्ति, नगदहरू पनि छन्। उनले भनेका छन् यी सबै खोसेर लगेका छन्, उनीहरूले कब्जा गरेका छन्, तर पनि केही बात छैन, फेरि आर्जन गरौँला। उनले हक लाग्ने भए खोज्ने बताएका छन् र हक खोज्नका लागि कानुनी बाटो अपनाउने समेत उनले बताएका छन्। हक लाग्छ भने त्यसका निम्ति कानुनी उपाय खोजौँला। उनले भनेका छन् पार्टीलाई व्यवस्थित बनाउन कार्यालय अपरिहार्य छ भन्दै उहाँले बताउनु भएको छ। सरकारले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड-19 विरुद्धको मोडर्ना खोप लगाउने तयारी गरेको छ। कोभ्याक्स सुविधा मार्फत 1,88,000 डोज मोडर्ना खोप प्राप्त गरेसँगै सरकारले पहिलो चरणमा हिमाली जिल्लाका बालबालिकालाई खोप लगाउने तयारी गरेको हो। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखाका प्रमुख सागर दाहालका अनुसार आगामी हप्तादेखि बालबालिकालाई मोडर्ना खोप लगाउने तयारी अघि बढेको बताउनु भएको छ। दाहालले भने अनुसार हिमाली जिल्लाका बालबालिकालाई अहिले कोरोना खोप लगाउन सक्ने अनुकूल अवस्था छ छैन भन्ने बारेमा बुधबार उक्त क्षेत्रका अधिकारीहरूसँग छलफल गर्दैछौँ। उहाँहरूको सुझाव अनुसार नै बालबालिकालाई कोरोना खोप लगाउँछौँ भन्दै उहाँले बताउनु भएको हो। सप्तरीको छिन्नमस्ता गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष बीच मंगलबार कुटाकुट भएको छ। गाउँ कार्यपालिकाको बैठकका क्रममा अध्यक्ष सूर्यनारायण मण्डल कुरुड र उपाध्यक्ष उषा कुमारी मण्डल बीच कुटाकुट हुँदा अध्यक्ष मण्डलको 2वटा दाँत भाँचिएको छ। वडा नम्बर 3 का अध्यक्ष दिपेन्द्र यादवका अनुसार किसानलाई गहुँको बिउ वितरण गर्ने विषयमा उनीहरू बीच विवाद भएको थियो भने यही विषयमा भनाभन भएपछि उपाध्यक्षले कुर्सी उठाएर अध्यक्षमाथि प्रहार गर्न खोज्नु भएको थियो। त्यही क्रममा झडप हुँदा अध्यक्षज्यूको 2वटा दाँत भाँचिएको छ भन्दै उनले भनेका छन्। अध्यक्ष र उपाध्यक्ष बीचको विवादका कारण गाउँपालिकाको पछिल्लो 2 वर्षको गाउँसभा हुन नसक्दा कर्मचारीले तलब नपाएको भन्दै आन्दोलन गरेका थिए भने कर्मचारीको आन्दोलनपछि एक साता अघि मात्रै गाउँसभा भएको थियो। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बारकोट पुगेका थिए भने प्रमुख विपक्षी दलका नेता केपी ओलीसँग भएको भेटमा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जबरालाई महाभियोग लगाउन सहयोग मागे भने महासचिव लीलामणि पौडेलले जबरालाई महाभियोग लगाउनु पर्ने कारणसहितको पत्र वाचन समेत गरेर सुनाएका थिए। तर ओलीले सकारात्मक जवाब दिएनन्। उनले प्रधान न्यायाधीश जबराको अवकाशबाट न्याय सुधार नहुने बताएका छन् भने न्यायालयलाई तत्काल सच्याएर लैजाने सम्भावना पनि मैले देखिरहेको छैन, किनभने यसलाई सच्याएर लैजाने तपाईँ हामी कति तयार छौँ त? सुलेन्द्रले राजीनामा दिँदै वा महाभियोग लगाउँदैमा त्यो सच्याउने कुराको सुरुवात भए त ठिकै हुन्थ्यो, तर त्यो कुरा सच्याउने कुराको सुरुवात होइन, पूर्णविराम हो भन्दै केपी ओलीले बताएका थिए। यानि कि प्रधान न्यायाधीशको महाभियोग लगाउन नेपाल बारलाई दलहरूले निराशजनक जवाफ दिएका छन्। आज पनि शेयर कारोबार मापक निफ्टी परिसूचक पुनः घटेको छ। आइतबार 72 अङ्कले घटेको निफ्टी परिसूचक सोमबार तीव्र उतार चढावपछि 32 अङ्कले घटेको थियो भने आज भने 37.18 अङ्कले घटेर 2505.90 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.86 अङ्कले घटेको छ भने निफ्टी परिसूचक सँगै शेयर कारोबार रकममा पनि सुस्तता आएको छ। सोमबार 4.5 अर्ब माथिको शेयर कारोबार भएकोमा आज भने 3 अर्ब 12 करोडमा रोकिएको छ। दिनभर भएका 49,741 कारोबारबाट 231 कम्पनीका 83,30,093 किता शेयर किन्वेस भएका छन् भने जसबाट शेयर कारोबार 3 अर्ब 12 करोड 83,41,700 रुपियाँमा रोकिएको छ। आज बजार सुरु भएको केही बेर निफ्टी परिसूचक बढेको थियो भने कारोबार सुरु भएको पहिलो घण्टासम्म सकारात्मक नै रहेको निफ्टी परिसूचक त्यसपछि घट्ने क्रम सुरु भएको थियो। अन्ततः बजार बन्द हुँदा 37 अङ्कले घटेको थियो। समग्रमा बजार घटे पनि व्यापार समूहमा रहेका कम्पनीहरूको शेयर मूल्य बढेको छ भने केही कम्पनीहरूको राम्रो मूल्य बढ्दा यो समूहको सब इन्डेक्स 21.53 अङ्कले बढेको छ। दर्शक महानुभावहरू यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।